पिल गरेको छ्यापीलाई मसिनो लम्चो हुने गरी जुलियन आकारमा काट्नुस्। यसपछि अदुवालाई पनि स्लाइस गरी त्यसलाई मसिनो लम्चो हुने गरी जुलियन सेपमा काट्नुस्। र लसुनलाई पनि स्लाइस गरी यसलाई मसिनो जुलियन हुने गरी काट्नुस्। यो काँक्रोलाई पनि स्लाइस गर्नुस् र स्लाइस गरिसकेपछि यसलाई फेरि मसिनो लाम्चो आकारमा जुलियन सेपमा काट्नुस्। सर यो गाजरलाई पनि सेम वे काँक्रोलाई जस्तै गरी लाम्चो आकारमा काट्नुस्। अलिक केयरफुल हुनुहोस्, यसमा यो अलिक साह्रो छ। अब यो फ्रेस धनियाँको पातहरू मात्र एउटा प्लेटमा राख्नुहोस्। सो यसरी राखिसकेपछि यसमा डिल छ, डिलको पनि पात अलिकति मिसाउनुहोस्। यसरी पिक गरेको धनियाँलाई तातो पानीमा राख्नुहोस् र स्पुनको सहायताले एकछिन चलाउनुहोस् र यसरी चलाइसकेपछि यसलाई चम्चाको सहायताले निकाल्नुहोस् र चिसो पानीमा हाल्नुहोस्। यसले गर्दा यसको कलर पनि अलि हरियोपना राख्छ र सफा पनि हुन्छ। र यसपछि यसलाई हातको सहायताले राम्रोसँग निचोर्नुहोस् पखालेर। यसरी निचोरिसकेपछि यसलाई एउटा बलमा राख्नुहोस् र सँगै अदुवा आधा चम्चा, लसुन आधा चम्चा, गोलभेडा एकवटा, छ्यापी आधा चम्चा सानो, अलिभ ओइल 50 ml, नुन स्वाद अनुसार, कागतीको रस आधा कागतीको। यसलाई मिक्सर ग्राइन्डरमा राख्नु सबै र यसो राखिसकेपछि यसलाई मिक्सर ग्राइन्डरको सहायतालाई मसिनो हुने गरी एकदम फाइन हुने गरी ब्लेन्ड गर्नुहोस् र अलिकति तेल थप्नुहोस् लगभग 25-30 ml जति। र यसरी मसिनो फाइन टेक्सचर आउने गरी पिस्नुहोस्। यसलाई एउटा स्पाचुलाको सहायताले एउटा बलमा खनाउनुहोस्। यो ग्रिन सस, धनियाँको ग्रिन सस पछि म प्राउनको लागि सर्भ गर्छु। म अब यहाँ झिङ्गे माछा अथवा प्राउन सफा गर्न गइरहेको छु। प्राउनबाट टाउको निकाली त्यसको बोक्रा सेल पिल गर्दैछु र यसरी गरी चाहिँ पुच्छर मात्र बाँकी राख्नुहोस् र पानीमा हल्का पखाल्नुहोस्। यसै गरी क्रमशः सबै माछाहरूलाई पिल गर्ने र यसको पुच्छर अलिक धारिलो खोज्ने खालको हुन्छ र विचार गर्नुपर्छ पिल गर्दा। यो झिङ्गा माछाको टाउको पनि पानीमा राम्रोसँग पखालिराख्नुहोस्। यो पछि गार्निसको रूपमा हामी युज गर्नेछौँ। यसरी सबै झिङ्गे माछा पिल गरिसकेपछि एउटा धारिलो नाइफको सहायताले यसको माथिपट्टि बिस्तारै छिर्नुहोस् र यो भित्र भएको फोर चिज निकाल्नुहोस्। कालो कालो तपाईँ देख्न सक्नुहुन्छ। र यसरी सबै निकालिसकेपछि यसलाई फ्रेस पानीमा एकचोटि फेरि पखाल्नुहोस्। यसरी पखालिसकेको झिङ्गे माछालाई एउटा बलमा राख्नुहोस्, स्वाद अनुसारको नुन, लेमन जुस 1 चम्चा टेबल स्पुन, तेल 1 चम्चा टेबल स्पुन, स्लाइस जिन्जर 1 चम्चा, स्लाइस गार्लिक 1 चम्चा राखेर हल्का मिक्स गर्नुहोस्। यो ग्रिन सस 1 चम्चा राखेर यसलाई हल्का मिक्स गर्नुहोस्। चिल्ली पाउडर 1/2 चम्चा यसलाई राम्रोसँग मिक्स गरेर यसलाई आधा घन्टा रेस्ट गराउनुहोस् फ्रिजमा। एउटा फ्राई प्यानलाई हाई हिटमा तताई त्यसमा तेल राख्नुहोस्। तेल राखिसकेपछि यसमा स्लाइस
ginger, sliced garlic, raki halka medium to high heat ma halka bhutus, ra yesari halka bhutisake pachi yesko halka flavor aisake yesma tapai prawn marinate prawn rakhnus jhinge macha ra elai high heat ma tapai 2 dekhi 3 minute pakaunus yesari pakaunda khe tapai le dekhna saknuhuncha elai halai paltai paltai garera pakaunu parcha. Rice like the rape on the pagan woman, the rape pagan da you, or the sorrow, samro on a success. Chop dill, red chop tomato, lemon juice, egg chomza ferry, alka sour nescolai. Lion said the mic, definite sognunsa, a valga glaze, got this way. लगभग हम लोग यो झिंगे माछा लगभग तैयार भएको छ खानाको लागि सोही पानमा झिंगे माछा निकाली झिंगे माछाको टाउको फ्राई गर्नुस् एक देखि 2 मिनेट तपाई देख्न सक्नुहुनेछ कसरी फ्राई गरिरहेको छ हल्का यो ब्राउननेस आएपछि लगभग पाक्छ एकदम राम्रो हुन्छ स्वादको लागि. अब म झिंगे माछाको लागि सलाद बनाउन गइरहेको छु तपाई देख्न सक्नुहुन्छ बलमा काँक्रो अघि जुलेन काटेको काँक्रो गाजर छ्यापी बिरे नुन आधा चम्चा सानो लेमन जुस एक टेबलस्पून जति ओलिभ ओइल एक टेबलस्पून जति र यसलाई मिक्स गर्नुस् र हाम्रो यो क्रन्ची फ्रेश सलाद तयार भयो र म प्लेटमा राख्दै छु. अब म यसमा अघि पकाएको प्राउन राख्न गइरहेको छु सजाएर यसमा तपाई देख्न सक्नुहुन्छ तपाई यसलाई कुनै पनि तरिकाले सजाएर राखी खान सक्नुहुनेछ. अब यो सस अघि बनाएको गोल्ड भेडा र धनियाको सस ग्रीन सस हो तपाई देख्न सक्नुहुन्छ यो एकदमै शरीरलाई फाइदाजनक माछा पनि हो र क्रन्ची फ्रेश सलाद पनि छ र हरियो धनिया र गोलभेडाको अचार पनि छ आफ्नो हाम्रो नेपाली स्वादको पनि हो तपाई यसलाई कुनै पनि बेला पकाएर खान सक्नुहुनेछ.